नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिनलाई कोफिसियन्ट अफ भेरिएसन दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि मिनलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा, र कोफिसियन्ट अफ भेरिएसन पनि हामीले क्यालकुलेट गर्न सिकिसकेका छौँ मेजर अफ डिस्पर्सनमा। र कोफिसियन्ट अफ भेरिएसनलाई सिभी सर्टकटमा भनिन्छ, र यसलाई निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो, त्यसै गरी एक्स बार भनेको मिन हो। र कोफिसियन्ट अफ भेरिएसन दिएको बेलामा मिन क्यालकुलेट गर्न हामी यो फर्मुलाको युज गर्छौँ, एक्स बार इजिकल्स टु सिग्मा इन्टु 100 डिभाइड बाई सिभी। यो हाम्रो फर्मुला हो मिनलाई क्यालकुलेट गर्ने कोफिसियन्ट अफ भेरिएसन दिएको बेलामा। र यो फर्मुला कसरी एप्लाई हुन्छ त्यसलाई बुझ्नको लागि हामीसँग यहाँ प्रब्लम छ एउटा, र यो प्रब्लमलाई हामी सल्भ गर्छौँ यही फर्मुलाको युजबाट। र यसमा सोल्युसन, र हामीलाई यहाँ यो क्वेसनमा कोफिसियन्ट अफ भेरिएसन दिएको छ दुईवटा सिरिजको यसरी, र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दुईवटा सिरिजको यसरी दिएको छ भने यसमा हामीले एरिथमेटिक मिन एक्स बार क्यालकुलेट गर्नुपर्नेछ। र हामीले यसमा सिरिजलाई छुट्याउँ, सिरिज आई र त्यसै गरी सिरिज आई आई, र फर्स्ट सिरिजमा हामीलाई कोफिसियन्ट अफ भेरिएसन सिबी दिएको छ। यसलाई मैले वान वानले रिप्रेजेन्ट गरेँ किनभने यो सिरिज वानको लागि हो, त्यसै गरी 58%। र सिबी टू जसको भ्यालु 69% छ, र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन जसलाई सिग्माले रिप्रेजेन्ट गरिन्छ, सिग्मा 1 इज इक्वल्स टु 21.2, र सिग्मा 2 इज इक्वल्स टु 15.6। र त्यसै गरी हामीलाई अर्थमेटिक मिन सोधेको छ दुइटै सिरिजको, एक्स वान बार त्यसलाई रिप्रेजेन्ट गरौँ यो भ्यालु वाट, एक्स टू बार यो भ्यालु पनि वाट। र हामी अब फर्मुला युज गरौँ, नाउ कोफिसियन्ट अफ भेरिएसन सिबी 1 भनेको सिग्मा 1 बाई एक्स 1 बार इन्टु 100, यो हाम्रो फर्मुला भयो। र सिबी 1 को भ्यालु हामीसँग 58 छ, र सिग्मा 1 हामीलाई निकाल्नु पर्ने हामीलाई दिएको छ 21.2, र एक्स 1 बार हामीलाई निकाल्नु भनेको छ इन्टु 100, र यसलाई क्रस मल्टिप्लिकेसन गर्ने भने एक्स वान इज बार इज इक्वल्स टु 21.2 इन्टु 100 डिभाइड बाई 58, र यसको भ्यालु हामी 36.55 पाउँछौँ। र हामीले सिधै यही फर्मुला हामीलाई यो मिन निकाल्ने फर्मुला यो युज गरे नि हुन्छ, अथवा कोफिसियन्ट अफ भेरिएसनबाट यसरी एक्स वान बार निकालिनु हुन्छ। र त्यसै गरी अब अल्सो हामीलाई सिबी टूको भ्यालु थाहा छ, सिबी टूको फर्मुला भनेको सिग्मा 2 बाई एक्स बार 2 इन्टु 100, र यसमा सिबी टूको भ्यालु 69 छ, इजिकल्स टु सिग्मा 2 को भ्यालु हामीसँग 15.6 छ, र त्यसै गरी एक्स बार 2 अथवा एक्स टू बार भनेको हामीलाई निकाल्नु पर्नेछ, र 100 हाम्रो छँदैछ, एक्स टू बार इज इक्वल्स टु 15.6 इन्टु 100 डिभाइड बाई 69, र यसले हामीलाई 22.61 भ्यालु दिन्छ। र यसरी नै मिनलाई हामीले क्यालकुलेट गर्न सक्छौँ कोफिसियन्ट अफ भेरिएसन दिएको बेलामा। एकदमै सजिलो छ यसलाई गर्न, हेर्नु होला यो भिडियोलाई राम्रोसँग र बुझ्नु होला, र तपाईँहरूले यो कोफिसियन्ट अफ भेरिएसन यो फर्मुला युज गर्नु पऱ्यो। र यसैबाट मिन निकाल्न यसरी हामी डिराइभ गर्छौँ, एक्स बार इज इक्वल्स टु सिग्मा इन्टु 100 डिभाइड बाई सिबी। र यसरी सिरिज दुईवटा सिरिज दिँदाखेरि यसरी छुट्टा छुट्टै हामी अर्थमेटिक मिनलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो भिडियो लाई हेर्नु होला, बुझ्नु होला, र यसलाई कपीमा गर्नु होला प्र्याक्टिस, किनभने यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। प्रायः जसो बोर्ड एक्जाम अथवा इन्टरनल एक्जाममा 2 मार्क्सको क्वेसन यसरी मिन अथवा हामीलाई सिग्मा अथवा भेरिएन्स क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ, र सजिलो छ, हेर्नुहोस्।
र तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन भएमा र अथवा अन्य भिडियोहरू हेर्दा पनि कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ र त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ यसमा मार्फत जोडिएर, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।